चिनिया विदेश मन्त्री र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई हस्तान्तरण नेपाल र चीन चीनबीच केुङ काठमाडौँ सहित नौ सम्झौता पत्रमा हस्ताक्षर प्रधानमन्त्री शेरबहादुर देउवाको शेखर कोइरालालाई जवाब प्रचण्डलाई ओलीसँग मिल्न दिने भए दिउँ जनस्वास्थ्यमा खेलवाड भएको दावी मूल्य बढाउन सिटामोलको तौल बढाइयो पल्सा पुनरावेदनमा जाने अदालतको आदेशप्रति यस्ता छन् असहमति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी माओवादीलाई पखाल्दा पखाल्दा बागमती नै मैलियो केपी ओलीको आत्मविश्वास दर्ता भएका सबै दलको गठबन्धन भए पनि हामी जित्छौँ अरूका लागि चुनाव माओवादीको लागि लडाईँ भएको माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्डको भनाई ओली प्रति माधव कुमार नेपालको व्यङ्गे दुःख पाइस मङ्गले आफ्नै ढङ्गले सर्लाइको ईश्वरपुर झडप प्रमुख सचेतक प्रमोद शाहमाथि एमाले आक्रमण गरेको जसपाको आरोप नेपालका हात्ती भारतमा तस्करी तिनजना पक्राउ एउटैको मूल्य तिन करोडसम्म भारतीय कम्पनीले दिए नेपालमा इन्टरनेट ब्यान्डविथ रोक्ने चेतावनी मोरङको लेटाङ घटनामा थप एक्काइसजना पक्राउ हरियो रङको मतपत्रबाट तर्सिनेहरू निर्वाचनको परिणामबाट पनि तर्सिने कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई कोरोना महामारीको अन्त्य आठजना सङ्क्रमित थपिँदा दुई सय दसजना कोरोना संक्रमण मुक्त रुस युक्रेन युद्ध एक महिनामा एक हजार एकासी युक्रेनी मारिए आर्थिक सङ्कटको दलदलमा फँसेको श्रीलङ्कालाई चिनको दुई हजार टन चामल सहयोग र इन्डियन प्रिमियर लिग आइपिएलको पहिलो खेलमा चेन्नईलाई हराउँदै कोलकाताको विजयी सुरुवात सुप्रभात सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ आजको समाचार सुरुवात गरौँ नेपाल र चिनबीच केरुङ काठमाडौँ रेलसहित नौ सम्झौता पत्रमा भएको हस्ताक्षरको प्रसङ्गबाट नेपाल र चीनबीच शनिबार केरुङ काठमाडौँ रेल विस्तार लगायत नौ सम्झौता पत्रमा हस्ताक्षर भएको छ सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री एङ इ बीच द्विपक्षीय प्रतिनिधिमण्डल स्तरीय वार्तापछि हस्ताक्षर भएको हो आर्थिक तथा प्राविधिक सहयोग प्रसारण लाइनको सम्भाव्यता अध्ययन चिनिया स्वास्थ्य कर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो त्यस्तै खोप हस्तान्तरण एवं स्तर उन्नति गरिएको अरण्यको राजमार्ग हस्तान्त तरण एवं घाँस निर्यात लगायतका समझदारी पत्रमा हस्ताक्षर भएको छ तिन दिनै नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री एङईईले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुभएको छ प्रधानमन्त्री निवास बालुवाटार पुगेर उहाँले प्रधानमन्त्री देउवासँग शिष्टाचार भेटघाट गर्नुभएको हो द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ भेटकै क्रममा प्रधानमन्त्री याङले चिनको सहयोगमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भर्चुअल समापन गर्दै नेपाललाई हस्तान्तरण गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ चिनको एक्जिम ब्याङ्कले दुई प्रतिशत ब्याजदर कायम गरी पोखरा विमानस्थल बनाउन नेपाललाई एक्काइस अर्ब साठी करोड रुपियाँ ऋण दिएको थियो विमानस्थलको हालसम्म तिरानब्बे प्रतिशत काम सकिएको छ शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा नेपाल र चीनको विदेश मन्त्री स्तरीय बैठक सम्पन्न भएको थियो जसमा दुई देशबीच विभिन्न नौवटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो चिनिया विदेश मन्त्रीले आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुहुनेछ त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डसँग भेटघाट गर्नुहुनेछ उहाँ आज दिउँसो स्वदेश फर्कने कार्यक्रम रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले गैरावासीय नेपालीले प्राप्त गरेको ज्ञान प्रविधि विकास र धनलाई मुलुकको हितमा उपयोग गर्न आह्वान गर्नुभएको छ गैरावासीय नेपाली सङ्घ एनआरएनको दसौँ महाधिवेशनलाई सम्बोधन सं गर्दै राष्ट्रपति भण्डारीले नेपालको कला संस्कृति र पहिचानलाई विश्व सामु चिनाउन खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ गैरावासीय नेपालीले प्राप्त गरेको ज्ञान सिप र धनलाई मुलुकको हितका लागि उपयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु होटल हिमालयनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले भन्नुभयो नेपालको कला संस्कृतिलाई विश्व चिनाउन गैरावीय संघले खेलेको भूमिका प्रशंसनीय छ कोभिड महामारी भूकम्पदेखि अप्ठ्यारोमा परेका नेपालीलाई सहयोग गर्ने गरेका कारण एनआरएनको भूमिका अझ बढेको र त्यसले निरन्तरता पाउनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले जोड समेत दिनुभएको छ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच चुनावी गठबन्धनलाई लिएर जुवारी चलेको छ शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा दुवै नेता एउटै मञ्चमा थिए कोइरालाले गुट उपगुटलाई मिलाएर जाने हो भने गठबन्धन आवश्यक नभएको बताएका थिए गठबन्धन गरिरहने हो भने कङ्ग्रेसको हालत पनि भारतको कङ्ग्रेस आएको जस्तो हुन्छ कि भन्ने चिन्ता लागेको उहाँले बताउनु भएको थियो प्रधानमन्त्री समेत रहनुभएका कङ्ग्रेस सभापति शेरबहादुर देवाले भने एमाले र माओवादी मिल्दा स्वयं शेखर कोइरालाले चुनाव हारेको स्मरण गर्नुभयो एमाले र माओवादी फुटे अब जितिहाल्यौँ भन्दा फेरि मिलिदिए भने नि उहाँले प्रश्न गर्दै भन्नुभयो उहाँले सँगै भन्नुभयो उहाँहरू मिल्ने सम्भावना घटेको छैन मिल्न दिने भए दियौ के भएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले हार्ने चुनाव नलड्ने भन्दै उहाँले भन्नुभयो जहाँ सजिलो हुन्छ त्यही मिलिदिन्छन् त्यो त बुझ्नु पर्यो नि कङ्ग्रेसमा हिजो पनि गुट रहेको र आज पनि गुटमुक्त नहुने भन्दै देउवाले स्थानीय चुनाव सजिलो नभएको बताउनु भयो कंग्रेसले भन्दा धेरै एमाले र माओवादीले जितेको भन्दै उहाँले कमसेकम त्यहाँ मिलेर लड्नु पर्ने बताएका छन् उहाँले भन्नुभयो ओली कमजोर छ भन्नु ुट्टा हो ओलीजीको पार्टी धेरै बलियो छ गठबन्धनको पक्षमा उभिँदै दे आउनुभएका देवालले आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने दलहरूलाई गेट आउट भन्न नमिल्ने समेत बताउनु भयो तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा आफू चुनावकै पक्षमा रहेको तर अदालतले संसद पुनस्थापना गरेको र सबैको सहयोगमा आफू प्रधानमन्त्री भएको भन्दै देउवाले भन्नुभयो प्रधानमन्त्री बनाउने दे साथीलाई अहिले मैले गेट आउट भन्न मिल्छ प्रश्न गर्नुभयो उहाँको थप प्रश्न थियो प्रधानमन्त्री बन्नु गल्ती हो भने भन्नुहोस् सरकारले सिटामोलको ओजन बढाएर मूल्य वृद्धि गरेको छ बिहीबार बसेको औषधि सल्लाहकार समितिको बैठकले झण्डै पचास वर्षदेखि पाँच सय एमजीमा उत्पादन हुँदै आएको सिटामोललाई छ सय पचास एमजीमा उत्पादनका लागि औषधि व्यवस्था विभागलाई अनुमति दिएको छ औषधि उत्पादकहरूले हाल प्रति ट्याब्लेट एक रुपियाँ पर्ने सिटामोलको मूल्य बढाउन सरकारलाई दबाब दिँदै आएका थिए तर सरकारले पाँच सय एमजीमा मूल्य नबढाउने भएपछि त्यसको साटो ओजन बढाएर सोही अनुपातमा मूल्य बढाउने चलखेल भएको औषधि व्यवस्था विभागकै कर्मचारीहरू बताउँछन् सिटामोलको ओजन बढेसँग गए एक ट्याब्लेट सिटामोलको मूल्य दुई रुपियाँ भन्दा बढी निर्धारण गर्ने तय भएको छ तर उपभोक्ता अधिकार कर्मीले सरकारको यो कदमको विरोध गरेका छन् परीक्षण नै दबावमा बढी तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिँदा नागरिकको स्वास्थ्यमा असर पर्ने उनीहरूको भनाइ छ विज्ञ सल्लाहकारहरूको राय अनुसार साठी वर्षभन्दा माथिका नागरिकलाई पाँच सय एमजीले प्रभावकारी काम नगरेको सुझाव आएपछि छ सय पचास एमजीको प्यारासिटामोल दर्ता गर्ने निर्णय भएको विभागका प्रवक्ता सन्तोष केसीले जानकारी दिनुभयो भारतीय फर्माकोपियामा छ एसएमजीको सिटामोल दर्ता भई प्रयोगमा आएको र कोरोना महामारीमा बढी ओजनको सिटामोल अत्याधिक प्रयोग भएकाले पनि ओजन बढाउनुपर्ने तर्क गरिएको छ तनाउ जिल्ला अदालतले दिएको थुन्झेक आदेश विरुद्ध अभिनेता पल पुनरावेदनमा जाने भएका छन् दुई तिन दिनभित्रै उच्च अदालत पोखरामा पुनरावेदन गरिने पलका वकिल क्ले बताउनु जिल्ला अदालतले पललाई पूर्पक्षका लागि थुनामा पठाउने र अर्का प्रतिवादी कृष्ण जोशीलाई एक लाख धरोटीमा छाड्ने आदेश दिएको थियो उक्त आदेशमा पल शाह पक्षे असन्तुष्ट रहेको छ अधिवक्ता वाग्लेका अनुसार कृष्ण जोशीको हकमा अदालतको आदेश स्वीकार्दै पूर्पक्ष प्रक्रिया अगाडि बढ्नेछ भने पलको मुद्दामा पुनरावेदन गरिनेछ फौजदारी कार्यविधि संहिताको दफा त्रिरतर बमजिम निवेदन लिएर पुनरावेदनमा जाने तयारी गर्दैछौले भन्नुभयो अदालतले प्रतिवादीलाई थुनामा राख्न चाहिने तथ्य र प्रमाण मुद्दाको मिसिलमा नरहेको वाग्लेको दावी छ अदालतले पल्सालाई थुनामा राख्ने भनेर दिएको आदेशमा हामी सन्तुष्ट छैनौँ पहिलो कुरा पीड़ित भनिएकी ब्यास बाह्र प्रहरीले दिएको नामले जिल्ला स्वास्थ्य कार्यालय वा अस्पतालमा दिएको बेहोरा र प्रहरीमा गरेको बेहोरा नै फरक छ अस्पतालमा उनले स्कलन पर्दामा भएको भनेकी थिइन् तर प्रहरीमा बयान दिँदा युनिमा नै गराएको बताएकी छन् यसमा विरोधावास छ वैशाख चौध दुई हजार अठहत्तरको बेलुका एघार पचासमा घटना भएको भनिएको छ तर त्यसको भोलिपल्ट बिहानै ब्यास बाह्र अर्थात् युवतीको नाम कोरीबाटी चिटिक्क परेर लुगा लगाएर पल शाहसँगै ढोरबा मन्दिरमा दर्शन गर्न गएको देखिन्छ त्यो पनि स्वाभाविक राति बलात्कार भएको हो भने भोलिपल्ट बिहान हार गरेर प्रहरीमा जानुपर्छ तर दिनभरि उनी सुटिङमा सहभागी भएकी छन् काठमाडौँमा पनि सँगै गएको र तत्कालै कुनै उजुरी नगरिएको अवस्था छ अहिले नौ महिनापछि आएर उजुरी गर्नु अविश्वसनीय हो घटना भएको भनिएको घरमा एउटा परिवार बसेको छ बलात्कार भएको थियो भने पीडितले त्यो परिवारसँग हार गुहार गरिएको हुनुपर्थ्यो त्यो पनि अवस्था छैन उनले अलग अलग कोठामा सुतेको स्वीकार गरेकी छन् कमल छेत्रीले पनि पल आफूसँगै सुतेको बताएका छन् आफू पहिले सुत्न गएको र पल पछि उनको बयान छ त्यसले पनि गायिका र पल सँगै नसुतेको देखिन्छ जहाँसम्म पलले गायिकाको कोठामा गएको स्वीकारे भने आएको समाचार छ त्यो भनेको प्रहरीमा दिएको बयान हो प्रहरी हिरासतभित्र दबावमा परेर दिएको बयानमा यथार्थ अभिव्यक्त हुँदैन उनले कोठामा गएको भनेर अदालतमा स्वीकार गरेका छैनन् गायिका सुतेको कोठामा भित्रबाट चुक्कुल लगाएको भनेर भनिएको छ त्यसो हो भने मध्यराती किन खोलिन् त ढोका उनको स्पष्ट जवाब छैन अडियोको प्रसङ्गमा पनि बदमासी भएको छ सा। सार्वजनिक भएको अडियोमा धेरै कुरा सम्पादन भएको पलले बताएका छन् पलका अनुसार अगाडि र पछाडि बोलेका कुराहरू जोडजाड गरेर नराम्रो हिसाबले प्रस्तुत गरिएको छ समग्रमा पलको विरुद्ध पुरै साजिस गरिएको छ सा भन्ने हामीलाई लाग्छ अदालतले यसलाई राम्ररी मनन गर्न रा सकेन हामी एक दुई दिनमै पुनरावेदनमा जान्छौँ पोखरा उच्च अदालतबाट न्याय मिल्ने आशा छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड अझै नसुध्रिएको टिप्पणी गर्नुभएको छ अहिलेसम्म माओवादीले पिरोल नसाडेको भन्दै ओलीले प्रचण्डलाई सच्याउन सकिन्छ कि भनेर धेरै प्रयास गरेको तर असफल भएको बताउनु भयो शनिबार पार्टीको भातृ संगठन मुस्लिम इतिहाद संगठनको अधिवेशन उद्घाटन गर्दै माओवादीले युवाहरूलाई समाजवादको सपना देखाएर अल्मलाएको बताउनु भयो हाम्रो बागमती नै मैलियो माओवादीलाई पखाल्दा पखाल्दै घरमै ल्याएर कोसिस गरियो तर अन्तिममा उही भयो उहाँले भन्नुभयो ओलीले निलो सियालको जङ्गलमा सबैलाई भ्रम छरेर रा, काबुमा राखेको कथा सुनाउँदै प्रचण्डले पनि त्यसै गरेको बताउनु भयो उहाँले कतिपय युवाहरू निर्दोष भए पनि प्रचण्डलाई पत्याएर गलत बाटोमा लागेको पनि बताउनुभयो युवाहरूको गल्ती प्रचण्डलाई पत्याए उहाँले भन्नुभयो अलिअलि त मैले पनि पत्याएँ सपार्न सकिन्छ कि भन्ने आँट आयो मान्छेले जङ्गलको बाँदर समातेर तालिम दिन्छ सुगालाई बोल्न सिकाउँछ यत्तिको मान्छे कपालमा जेल सेल लगाएर बसेको मान्छे कसो नसकिएला भनेको अन्तिममा ठाडो घाँटी लाएर हुँहु गरेर कराए जहाँको त्यहीँ त्यस्तै उहाँले निर्वाचन आयोगमा दर्ता भएका सबै दल गठबन्धन गरेर आए पनि चुनावमा आफूहरू विजयी हुने दावी गर्नुभयो एमाले विरुद्ध सत्तारूढ गठबन्धनमा रहेका दल मात्र नभई निर्वाचन आयोगमा दर्ता भएका सबै दल मिलेर आए पनि एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने उहाँको दावी थियो प्रधानमन्त्री शेरबहादुर देउवाले पनि एमालेसँग प्रतिस्पर्धा गर्न सकिँदैन भनेर बुझेको टिप्पणी गर्नुभयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचन अरूका लागि निर्वाचन मात्रै भए पनि माओवादीका लागि उपलब्धि जोगाउने लडाइँ भएको बताउनु भएको छ देशमा आफूहरूले लडेर ल्याएको उपलब्धि उल्ट्याउने षड्यन्त्र भएको उहाँले बताउनु भयो शनिबार गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै दाहालले निचन लाखौँ जनताको सपनाहरू सफल पार्ने वा विफल पार्ने भन्ने लडाइँ भएको बताउनुभयो बच्चाको साँचो माया बच्चा जन्माउने आमा र बाबालाई हुन्छ मुख्यता आमालाई हुन्छ सौतानी आमालाई हुँदैन उहाँले भन्नुभयो यहाँ हामीले जन्माएको बच्चालाई सौतानीहरूले मार्ने षड्यन्त्र गर्दैछन् त्यसकारण खबरदारी गर्ने जिम्मा तपाईँ हाम्रो हो स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै नेताहरूको बोली नमिठो बन्दै गइरहेको छ त्यसमा कुनै पनि राजनीतिक दलका नेताहरू अछुतो छैनन् नेकपा एकीकृत एकी समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले दुई तिन सिटमा सीमित हुने दावी गर्नुभएको छ शनिबार काठमाडौँमा समाजवादी प्रेस सङ्गठन नेपालको बैठकलाई सम्बोधन गर्दै खनालले दुई तिहाई नभई त्यसको उल्टो दुई तिन सिट जित्ने दावी गर्नुभएको हो उहाँले हाल एमाले गर्न सक्ने सम्भावित गठबन्धनका दलहरू लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भएकाले उक्त गठबन्धनलाई दक्षिणपन्थी मोर्चा उपनाम दिन सकिने उल्लेख गर्नुभयो उहाँले पार्टीको लक्ष्य वैज्ञानिक समाजवाद नै भएको बताउनुभयो त्यस्तै खनालले छोटो समयमै आफ्नो पार्टी राष्ट्रव्यापी भएको पनि दावी गर्नुभयो काठमाडौँको कपनमा श्रीमतीलाई आगो लगाएको आरोपमा एक युवक पक्राउ परेका छन् सिराको लाहान नगरपालिका सात घर भई बुढा नीलकण्ठ नगरपालिका दस कपन आकाशे धारा बस्ने तीस वर्षकी अस्मिता चौधरीमाथि उनकै श्रीमान बयालिस वर्षका प्रविण चौधरीले तारपिनको तेल खनाएर आगो लगाएको प्रहरले जनाएको छ राति सभा नौ बजे आफ राति सभा नौ बजे आफ्नै एकतले टिनको एक तले टिनले छाएको टहरामा चौधरीले श्रीमतीलाई आगो लगाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालले जानकारी दिनुभयो सामाखुसीबाट मन्त्री निवास हरिहर भवनमा कार्यरत प्रहरी सहायक निरीक्षक संजोग राईले घटना थाहा पाएपछि महानगरीय प्रहरी प्रभाग कपनको टोलीले स्थानीयवासीको सहयोगमा ढोका फोडेर मैलाको उद्धार गरेको थियो घाइतेको साँखोस्थित सुषमा मेमोरियल अस्पतालमा उपचार भइरहेको छ शरीरको विभिन्न भाग जलेको र उनी बोल्न नसक्ने अवस्थामा रहेको प्रहरीले एको छ घाइतेका श्रीमान प्रविण चौधरीलाई प्रहरीले पक्राउ गरेको छ जनता समाजवादी पार्टीले प्रतिनिधि सभाका प्रमुख सचेतक प्रमोद शाहमाथि एमाले साङ्घातिक आक्रमण गरेको आरोप लगाएको छ शनिबार बिहान सर्लाहीको ईश्वरपुर नगरपालिकामा जसपाका प्रमुख सचेतक शाहमाथि आक्रमण भएको थियो उक्त आक्रमणमा शाहको टाउकोमा चोट लागेर घाइते हुनुभएको छ उहाँलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ प्रमुख सचेतक शाहमाथि एमालेका कार्यकर्ताहरूले आक्रमण गरेको जसपाको आरोप छ जसपाका केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले विज्ञप्ति जारी गर्दै दोषीमाथि कारवाही गर्न माग गर्नुभएको छ उक्त घटनाका दोषीमाथि अविलम्ब कडाभन्दा कडा कारवाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछ पार्टी कार्यक्रमको सिलसिलामा गृह जिल्ला पुग्नुभएका शाहमाथि सुनियोजित ढङ्गले आक्रमण भएको र त्यसमा एमालेका दर्जनौ कार्यकर्ता संलग्न रहेको जसपाको आरोप छ नेपालका हात्ती भारतमा तस्करी हुने गरेको पाइएको छ तस्करहरूले नेपालका घरपालुवा हात्ती तस्कर गरेर भारतका विभिन्न राज्यमा पुर्याएर बिक्री गर्ने गरेको खुलेको छ नेपालबाट तस्करी गरेर भारत लैजाँदै गरेका गरे दुईवटा घरपालुवा हात्ती भारतसँग सीमा जोडिएको पर्साको गाउँबाट शनिबार प्रहरले बरामद गरेको छ पर्साको पकाहा मैनपुर गाउँपालिका पाँच पोखरिया टोलबाट प्रहरीले भारतमा तस्करी गर्न राखिएको अवस्थामा दुईवटा हात्तीसहित तिनजनालाई पक्राउ गरेको छ हात्तीसँगै पक्राउ पर्नेमा माउते दोए चितौनको भरतपुर महानगरपालिका अठार जितपुर घर भएका साठी वर्षीय बुद्धिराम महत्तो त्यही ठाउँका चालिस वर्षीय राजु कुमार रहेका छन् हात्ती तस्करीको कारोबार गर्ने पर्साको पकाहा मैनपुर गाउँपालिका वडा नम्बर पाँच सबै ठाउँका पैँतिस वर्षीय सर्फरोस आलमलाई पनि पक्राउ गरिएको पर्साका प्रहरी नायप उप प्रेक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो डिएसपी खनालका अनुसार चितवनको सौरा क्षेत्रबाट घरपालुवा हात्तीहरू तस्करहरूले भारतको पन्जाब र युपी प्रदेशमा लगेर बिक्री वितरण गर्दै आएको सूचना प्रहरीलाई एक वर्ष पहिले नै प्राप्त भएको थियो उक्त सूचनाका आधारमा प्रहरीले पर्साको सीमावर्ती क्षेत्रमा निगरानी पनि गर्दै आएको थियो त्यही क्रममा इलाका प्रहरी ले पोखरियाबाट खटिएको प्रहरी टोली शनिबार दिउँसो पकाहा मैनपुर गाउँपालिका पाँच पोखरिया टोलमा पुगेको थियो त्यहाँ पुग्दा तस्करहरूले दुईवटा सीमा पार लैजाँदै गरेको अवस्थामा पक्राउ गरिएको डिएसपी खनालले बताउनुभयो खनालका अनुसार तस्करहरूले नेपालबाट भारतमा लगेर एउटा हात्ती उमेर अनुसार एकदेखि तीन करोड रुपियाँसम्म बिक्री गर्दै आएका थिए शनिबार नियन्त्रणमा लिएको दुवै हात्ती सहित तस्कर र माउतीहरूलाई आवश्यक कारवाहीका लागि पर्सा राष्ट्रिय निकुञ्जको कार्यालयमा बुझाइएको छ नेपालमा इन्टरनेट ब्यान्डविथ बेच्दै आएका भारतको टाटा र एयरटेल कम्पनीबाट आपूर्ति रोक्न सक्ने चेतावनी आएको इन्टरनेट सेवा प्रदायकहरूले दावी गरेका छन् पाँच महिनादेखि ब्यान्डविथ आयात गरे बापतको शुल्क नतिरेपछि भारतीय विक्रेता कम्पनीबाट चेतावनी युक्त पत्र आउन थालेको इन्टरनेट नेटवर्क सेवा प्रदायकहरूको भनाइ छ इन्टरनेट सेवा प्रदायक सङ्घ से नेपालका अध्यक्ष सुधीर पराजुलीका अनुसार सरकारले विदेशी मुद्रा सटैँ सुविधाका लागि सिफारिस नदिँदा ब्यान्डविथ बापतको शुल्क तिर्न सकिएको छैन सेवा प्रदायक कम्पनीहरूलाई अब पनि पैसा नतिरे सेवा रोक्ने चेतावनी से आइरहेको छ उनी भन्छन् सरकारले छिटो सिफारिस नदिए समस्या पर्न सक्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरमा सेवा प्रदायकबाट उठाउनुपर्ने गरी औँलाइएको बेरुजु रकम नतिरेसम्म विदेशी मुद्रा सटैँको सिफारिस नदिने बताउँदै आएको उनले बताए पाँच महिनादेखि सिफारिस रोकिएपछि मार्षिक पचास करोडसम्म भारतमा पठाउन रोकिएको छ पृथ्वी राजमार्गको चितौन इच्छाकामना गाउँपालिका तिन कुरिन्टार नजिकै धारामा शनिबार बिहानै यात्रुबाग बस पल्टिँदा अडतिसजना घाइते भएका छन् चितौन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी नरहरी अधिकारीका अनुसार काकड भित्ताबाट काठमाडौँ जाँदै गरेको बा पाँच क उनाअसी बयालिस नम्बरको बस बिहान सभा नौ बजीतिर अनियन्त्रित भएर सडकमा पल्टिएको थियो अडतिसजना घाइतेहरूमध्ये पच्चिसजनाको फिसलिङको पोलिक्लिनिकमा उपचार भइरहेको छ उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ चालकसहित छजनाको चितौन भरतपुरको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ त्यस्तै घाइते पाँचजनालाई उपचारको लागि ललितपुर स्थित बिएनबी अस्पताल लगेकोमा दुईजनाको अवस्था गम्भीर र बाँकीको अवस्था सामान्य रहेको छ सा। लेटाङ घटनामा संलग्न भएको आशंकामा मोरङ प्रहरीले बिबार र थप एक्काइसजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ यसअघि प्रहरीले नौजनालाई नियन्त्रणमा लिएको थियो मोरङ प्रहरी प्रवक्ता डिएसपी दीपक श्रेष्ठले घटनामा संलग्नहरूको नाम पछि सार्वजनिक गरिने बताउनुभयो अनुसन्धानका लागि नियन्त्रणमा लिएका कोहीलाई दोषी नदेखिएपछि सम्पर्कमा रहने शर्तमा छाडिएको छ उक्त घटनापछि लगाइएको कर्फ्यू बिहिबारदेखि हटाइएको छ यौन दुर्व्यवहार आरोपी शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि उत्तेजित भिडले आइतबार आक्रमण गर्दा महिला प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो त्यसपछि भड्किएको हिंसालाई नियन्त्रणमा लिन प्रशासनले सोमबारदेखि कर्फ्यू लगाएको थियो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हरियो रङको मतपत्रबाट तर्सिनेहरू निर्वाचनको परिणामबाट पनि तर्सिने दावी गर्नुभएको छ शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा शर्माले आफूलाई बलियो भन्ने नेकपा एमाले मतपत्रको रङबाट तर्सिएको भन्दै अब निर्वाचनको परिणामबाट पनि तर्सिने अवस्था आउने दावी गर्नुभएको छ महामन्त्री शर्माले केपी ओली नेतृत्वको सरकारले गरेको विकासलाई डाइनासोर विकासको संज्ञा दिनुभयो ठुलो ठुलो विकासको कुरा गरेर काम नगर्ने पार्टी एमाले भएको उहाँको भनाइ थियो उहाँले आगामी निर्वाचनमा तालमेल गर्ने अधिकार महातका समितिलाई दिनुपर्ने र यस विषयमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने बताउनुभयो शर्माले आगामी निर्वाचनमा कङ्ग्रेस सही विचार र दृष्टिकोणसहित जनतामा जाने र देशको ठुलो र बहुमतको पार्टी बन्ने धारणा व्यक्त गर्नुभयो बिस्तारै कोरोना हराउँदै गएको छ भन्न मिल्ने भएको छ हिजो नेपालमा थप दुई सय दसजना कोरोना सङ्क्रमण मुक्त भएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार सार्वजनिक गरेको तथ्याङ्कअनुसार दुई हजार छ सय पचपन्न परीक्षणमा आठजनामा सङ्क्रमण देखिएको हो एक हजार छ सय छ्यानब्बे पिसिआर परीक्षणमा आठ र नौ सय उन्साठी एन्टिजेन परीक्षणमा कुनै सङ्क्रमित फेला नपरेको मन्त्रालयले जनाएको छ रुसले युक्रेनमा गरिरहेको आक्रमणमा हालसम्म एक जना भन्दा बढी सर्वसाधारण मारिएका छन् एक महिनाको यो अवधिमा कम्तीमा एक हजार एकासी जना सर्वसाधारणको मृत्यु भएको छ भने एक हजार सात सय सातजना घाइते भएको संयुक्त राष्ट्र संघले जनाएको छ बालबालिका मात्रै एक सय बाल मात पैतिसजना मारिएका छन् युक्रेनले नेटोको सदस्यता लिन लागेको भन्दै रुसले गत फेब्रुअरी चौबिसबाट युक्रेनमाथि सैन्य कारवाही थालेको थियो यसअघि रुसले सैन्य कारवाही युक्रेनी सर्वसाधारण लक्षित नरहेको दावी गरे पनि ठुलो संख्यामा सर्वसाधारण मारिएका छन् भने धेरै अङ्गभङ्ग भएका छन् हजारौं भौतिक संरचना ध्वस्त भएका छन् आक्रमणको सबैभन्दा बढी असर देखिएको दोनेस्कस राज्यको मारियो पोल लगायतका क्षेत्रमा मृतकको सङ्ख्या एकिन गर्न अधिकारीहरू खटाइएको राष्ट्रसङ्घले जनाएको छ यसअघि राष्ट्रसङ्घले लगातारको आक्रमणका कारण युद्ध क्षेत्रमा तथ्याङ्क सङ्कलन गर्न कठिन भइरहेको उल्लेख गर्दै मृतक र घाइतेको सङ्ख्या युक्रेनी अधिकारीले सार्वजनिक गरेको भन्दा धेरै बढी हुने अनुमान गरेको थियो गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई चिनले आपतकालीन सहयोग स्वरूप दुई हजार टन चामल उपलब्ध गराएको छ श्रीलङ्काको राजधानी कोलम्बोस्थित चिनिया दूतावासले शुक्रबार वक्तव्य जारी गर्दै छिमेकी मुलुकको आधारभूत जिम्मेवारी स्वरूप दुई हजार टन चामल उपलब्ध गराएको जनाएको छ चिनले श्रीलङ्कालाई उपलब्ध गराएको चामलको मूल्य झन्डै पच्चिस लाख अमेरिकी डलर पर्ने पनि वक्तव्यमा उल्लेख गरिएको छ अन्तर्राष्ट्रिय मिडियाका अनुसार श्रीलङ्कामा आर्थिक सङ्कट उत्पन्न भएपछि विद्यार्थीको परीक्षाका लागि कागज किन्ने रकम समेत प्राप्त नभएको बताइन्छ यस क्रममा श्रीलङ्काले सहयोगका लागि सबैलाई अनुरोध गरेको थियो श्रीलङ्काको आग्रहकै आधारमा सहयोग उपलब्ध गराइएको चिनिया दूतावासद्वारा जारी वक्तव्यमा उल्लेख छ कोरोना भाइरसको महामारी र त्यसपछिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न परिस्थितिका कारण श्रीलङ्का सङ्कटमा परेको श्रीलङ्काली अधिकारीहरूले बताउँदै आएका छन् चीन र श्रीलङ्का बीच कुटनीतिक सम्बन्ध स्थापना भएको हाल पैँसठ्यौँ वार्षिक उत्सव चलिरहेको छ दुई देशको सम्बन्ध निकै पुरानो भएकाले पनि चीनले सहयोग गर्ने चिनिया दूतावासले जनाएको छ चिनले श्रीलङ्कालाई आफ्नो क्षमताअनुसार आर्थिक तथा सामाजिक विकासका लागि अन्य सहयोग पनि निरन्तर गर्ने जनाएको छ एसएस राजामौलीको बहुप्रतिक्षित फिल्म आरआरआरले पहिलो दिन लगभग अठार करोड भारतीय रुपियाँ कमाई गरेको भारतीय सञ्चार माध्यमले सनाएका छन् सन। साउथ फिल्मका सुपरस्टार जुनियर एनटिआर र रामचरण साथै बलिउडकी चर्चित अभिनेत्री आलिया भट्टको मुख्य भूमिका रहेको फिल्म आरआरआरले विश्वभरबाट कमाइ गरिरहेको छ बाहुबलीपछि फिल्म आरआरआर आर निर्माण गरेका राजा मौलीको यो फिल्मले विश्वभर तारिफ मात्रै होइन बम्पर कमाई पनि गरेको छ ट्रेड एनालाइसिस गर्ने तरुण आदर्शका अनुसार फिल्मले अमेरिका क्यानाडा बेलायत र अस्ट्रेलिया लगायतका देशहरूमा सर्वाधिक कमाई गरेको छ त्यस्तै भारतीय इन्टरटेनमेन्ट इन्डस्ट्री ट्र्याकर रमेश बालाले फिल्मले भारतको दक्षिण क्षेत्रमा मात्र नभई विश्वका अन्य देशमा पनि अत्याधिक कमाई गरिरहेको बताएका छन् नेपाल विरुद्धको अन्तर्राष्ट्रिय एक दिवसीय श्रृङ्खला पपुवा गिनीले क्लिन स्विप गरेको छ त्रिवी क्रिकेट मैदान कृतिपुरमा शनिबार भएको दोस्रो खेलमा नेपाललाई तीन विकेटले पराजित गर्दै पपुवा गिनीले श्रृङ्खला क्लिन स्विप गरेको हो शुक्रबार भएको पहिलो खेलमा नेपाल छ रनले पराजित भएको थियो शनिबार दोस्रो खेलमा नेपालले दिएको दुई रनको लक्ष्य पिएनजीले आठ बल बाँकी छँदै पूरा गर्यो त्यसका लागि लेगा साइकाले बाह्र चौका र एक छक्काको मद्दतले सर्वाधिक नब्बे रन बनाए चार्ल्स अमिनीले पैँतिस हिरी हिरीले तेह्र नोमानो भानुले एघार टोनी उराले नौ र कप्तान उसद भाला शून्य रनमा आउट हुँदा रिले हेकुरे र चार सुपारले क्रमशः नट आउट अडतिस र सोह्र रन बनाए नेपालका लागि सुमपाल कामीले तिन पवन सार्फले दुई तथा सन्दीप लामिछाने र आरिफ शेखले समान एक एक विकेट लिए यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित पचास ओभरमा आठ विकेट गुमाएर दुई रन बनाएको थियो नेपालका दिपेन्द्र सिंह एरीले पहिलो अन्तर्राष्ट्रिय शतक प्रहार गरे पनि उनको व्यक्तिगत स्कोरले टिमलाई हारबाट जोगाउन सकेन उनले एक सय चालिस बलमा सात चौकाको मद्दतमा एक सय पाँच रन बनाएका थिए देव खनालले बहत्तर रनको पारी खेल्दा रोहित पौडेल पैतिस भीम सार्की छब्बिस आरिफ शेख चार रनमा आउट भए पवन सराफ र कुशल भुर्तेल पहिलो बलमै आउट हुँदा अनिल शाह दोस्रो बलमा पेभेलियन फर्किए अन्दीप लामिछानेले नौ बलमा चौबिस रनमा अभिजित रहँदा सोमपाल कामीले पनि पी का लागि नोमानो भानुले दुई तथा चार्ड सुपर र चार्ल्स अमिनीले समान एक एक विकेट लिए कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएल दुई हजार बाइसको पहिलो खेलमा चेन्नई सुपर किङ्सलाई छ विकेटले पराजित गर्दै विजय सुरुवात गरेको छ उद्घाटन खेलमा कोलकाताले चार पटकको विजेता चेन्नईलाई हराउँदै विजयी सुरुवात गरेको हो एक रनको विजयी लक्ष्य पाएको कोलकाताले अठार दशमलव तिन ओभरमा चार विकेट गुमाउँदै पुरा गर्यो कोलकाताको जितमा ओपनर तथा अनुभवी खेलाडी अजिङ्के रहाडेले चौतिस बलमा छ चौका र एक छक्का सहित सर्वाधिक चालिस रनको योगदान दिए कप्तान श्रेयस अयर उन्नाइस बलमा एक चौका सहित बिस रनमा अभिजित रहे अयर यसै अक्षर मार्फत दिल्लीबाट महँगो मूल्यमा कोलकाता पुगेका थिए नीतिश राणा एक्काइस र श्याम बेलिङ पच्चिस रनमा आउट भए चेन्नईका ड्रेन ब्राभोले चार ओभरमा बिस रन खर्चेर तीन विकेट लिए त्यसअघि वानखडे स्टेडियम मुम्बईमा टस हारेर ब्याटिङ थालेको चेन्नईले निर्धारित बिस ओभरमा पाँच विकेट गुमाउँदै एक सय एकतिस रन बनाएको थियो चेन्नईका पूर्व कप्तान महेन्द्र सिंह धोनी अडतिस बलमा सात चौका र एक छक्का सहित सर्वाधिक पचास रनमा अभिजित रहे चेन्नईमा पहिलो पटक धोनी कप्तान बिनाको भूमिकाबाट खेलेका हुन् दुई हजार कप्तानी गर्दै आएका धोनीले यस सिजनमा रविन्द्र जडेजालाई हस्तान्तरण गरेका छन् चेन्नईलाई चार उपाधि दिलाएका धोनीले जडेजालाई तयार गर्न कप्तान छाडेका हुन् डेब्यू कप्तानी गरेका जडेजा अठाइस बलमा एक छक्का सहित छब्बिस रनमा अभिजित रहे खराब प्रदर्शन गरेको चेन्नईलाई छैटौँ विकेटका लागि धोनी र जडेजाले सत्तरी रनको अभिजित साझेदारी गरेका थिए आज दिउँसो दिल्ली क्यापिटल्स र मुम्बई बीच प्रतिस्पर्धा हुनेछ सा। आज साँझ नै पन्जाब किङ्स र बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ